पोखराको डेभिड्स फलबाट फुस्रे खोला तरेर दक्षिण उकालो लागेपछि मनमोहक दोपरे गाउँ पुग्न सकिन्छ। उत्तर फर्केको हिमालको चिसो हावा लाग्ने यस ठाउँ सुन्तला खेतीको लागि उपयुक्त छ। दोपरेका केही परिवार पूर्णतया सुन्तला व्यवसायमा समर्पित छन्। हामीले यहाँका एक सफल सुन्तला व्यवसायीसँग कुरा गर्ने अवसर पायौँ। नमस्कार, मेरो नाम खेमलाल सुवेदी र गाउँघरतिर गाउँघरमा चाहिँ सबैले नारायण भनेर चाहिँ चिनिने नाम नारायण छ। म एउटा चाहिँ सुन्तला खेती गर्ने चाहिँ व्यवसायी। वास्तवमा सुन्तला पहिलेदेखि नै थियो, हाम्रो हजुरबाका पालादेखि पनि सुन्तला थियो, अब नभएको होइन। तर पनि यसलाई चाहिँ अझ विस्तार गरौँ भन्ने हेतुले मैले 2042 सालदेखि यसलाई चाहिँ व्यवसाय रूपले नै खेती गर्ने प्रेरणा गरेँ, अथवा चाहिँ मलाई त्यो मनसाय भयो। र अनि त्यसपछि मैले चाहिँ पढ्दाखेरि पनि हर्टिकल्चर विषय, बागवानी विषय पढेको हुनाले मलाई चाहिँ त्यो फलफुलप्रति रुचि बढ्नु पनि स्वाभाविकै थियो। यो मेरो चाहिँ यो खास अब 13 रोपनी फैलिएको चाहिँ छ यो जग्गा हाम्रो। यो चारैतिर बाटोले घेरिएको, बिचमा चाहिँ अब बिचमा कसैको पनि नपर्ने भएको हुनाले, एकलौटी नै भएको हुनाले यहाँ मैले लगभग 300 बुटा सुन्तला सारेको छु। सुन्तला छन् ती चाहिँ 42 सालदेखि र अगाडिका सुन्तला पनि छन्, नभएको होइन। बुवाले सार्नुभएको सुन्तला पनि लगभग 8-10 वटा सुन्तला बाँकी रहेको छ, त्यो चाहिँ अब मर्ने अवस्थामा छ। मैले सारेका बुट्टाहरू पनि लगभग सबै टोटल चाहिँ 300 बुट्टाहरू छन्। दोपरेका प्राय सबै घर आँगनमा सुन्तलाका बोट भेट्न सकिन्छ। सुन्तला मौसममा सिङ्गो गाउँले नै सुन्तला रङ प्रतिबिम्बित गर्ने गर्छ, जसले धेरै आन्तरिक र वैदेशिक पर्यटकलाई मोहित गरेको भेटिन्छ। दोपरेमा विभिन्न प्रजातिका सुन्तला पाइन्छ। यो सुन्तला वास्तवमा यो चाहिँ यो सुन्तलाको किसिम चाहिँ नागपुरी सुन्तला अथवा किन्नौ जातको सुन्तला अथवा यो यसका चाहिँ धेरै भेराइटी छन्, जात धेरै छन्। तर हाम्रो चाहिँ यो खास कुन जातको भनेर भन्न अझै यकिन भयो, किनभने पहिलेदेखि त आजभन्दा धेरै वर्ष अगाडिदेखि नै सुन्तला भइरहेको हुनाले र हाम्रा पूर्वजहरूले पनि यसको बारेमा त्यति जिज्ञासा राखेनन् कि 2-4 वटा बुट्टाहरू र चाहिँ यसो बारीमा सारेर सुन्तला खान आफूले प्रयोजनको लागि मात्रै उनीहरूले चाहिँ प्रयोग गरेर अनि त्यसपछि त्यसो गरियो। मैले अरू खर्क यो चाहिँ नि हजुरको त्यतिखेर चाहिँ यो अरू खर्क राजाको दरबार लिएर चाहिँ एउटा चाहिँ नि एउटा सुन्तलाको चाहिँ नि नर्सरी थियो। मैले त्यहाँबाट एकैचोटि 175 वटा बेर्ना ल्याएर, त्यतिखेर 1 रुपियाँ 75 पैसा थियो एउटाको मूल्य, 42 सालको कुरा हो। अनि त्यसलाई चाहिँ नि मैले कुनै खाल्टो चाहिँ अब नखनिकन त्यसै बिरुवामा हचुवातालले रोप्दै गएँ अनि राम्रो हुँदै गयो। अनि त्यसपछि बिरुवा थप्दै जाँदाखेरि अहिले लगभग 300 बुट्टा बिरुवा छन्। नर्मली सुन्तलाको बुट्टा चाहिँ सारेको 4-5 वर्षमा यसले फल दिन थाल्छ है। अनि त्यसपछि फल दिँदै अनि जति ठुलो हुँदै गयो त्यति फल बढी हुने। अब मल राम्रो भयो, मलजल मिल्यो भनेदेखि चाहिँ सुन्तलाको चाहिँ गुणस्तर पनि राम्रो हुन्छ। यो सुन्तलालाई चाहिँ झारपात, यसको मल खाद अनि यसको झारपात नियन्त्रण, यसका सबै विधिहरू छन्। मलखादमा हामीले अहिलेसम्म मैले यो खालि प्राङ्गारिक मल मात्रै प्रयोग गरेको छु, कम्पोस्ट मल, प्राङ्गारिक मल अनि कहिलेकाहीँ चाहिँ यो तपाईँको सुली त अब पहिला एक दुईपल्ट दियो, तर सुलीले माटो सुक्खा बनाइदियो र उत्पादन ह्रास आइदियो। त्यो हुँदाखेरि चाहिँ हामीले सुलीको प्रयोग गर्न छोड्यौँ र मैले आलसको अथवा चाहिँ यो सरसुको चाहिँ यो पिनाको प्रयोग गर्छु। लगभग हाम्रो यो चाहिँ 300 बुट्टाहरूमा मैले लगभग 8-10 बोरा चाहिँ पिना चाहिँ प्रयोग गर्छु। त्यसले पिनाले चाहिँ बिरुवालाई हरितकरण चाहिँ अब ल्याइदिँदो रहेछ, अब बोट पनि राम्रो हुन्छ र सुन्तला पनि धेरै राम्रो हुन्छ। अब झारपात नियन्त्रणको लागि चाहिँ अब मुख्य गरेर यो मल्चिङ भने भन्छ, अहिले चाहिँ अब कृषिले चाहिँ यो प्लास्टिकको चाहिँ त्यो मल चाहिँ दिएको हुन्छ, तर त्यो मैले वास्तवमा त्यो त्यति साह्रै लाभदायक थिएँ। किनभनेदेखि
पानी मल्चिङ दिएपछि त्यो उठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ माटो सुक्खापन हुने र माटो पटपटी फुटेर त्यति राम्रो हुन्छ. त्यो हुँदाखेरि चाहिँ यसलाई सबभन्दा राम्रो कुरो त प्रायः त्यो झारपातलाई नै झारपातको चाहिँ छापो दिँदा अति राम्रो हुन्छ र माटो पनि चाहिँ त्यसमा चाहिँ उर्वरा पनि हुने र माटो हलुका हुने र त्यो हुँदाखेरि चाहिँ अब त्यो प्लास्टिकको मल्चिङ भन्दा पनि यो चाहिँ यो छापोहरू चाहिँ यो जैविक मल्चिङ नै सबभन्दा राम्रो मैले माने. एउटा डरलाग्दो स्थिति के आएको छ भने सुन्तलामा रोग लागेको छ. त्यो सिट्रस क्याङ्कर अनि अरू विविध रोगहरू छन् जुन चाहिँ फेद कुहिने रोग छ. त्यो फेद कुहिने एउटा चाहिँ नि माथि टुप्पा सुक्ने रोग छ. त्यो च्याप्पै त्यो मरिहाल्छ. त्यो चाहिँ नि सानो सुन्तला फलेर रुख अर्को वर्ष मर्छ. तर फेद कुहिने रोग चाहिँ त्यो रुख ढले नढलिन्जेलसम्म पनि फलिरहन्छ. त्यो एउटा चाहिँ त्यो फेद कुहिने रोग छ. हाम्रो बारीमा पनि त्यो रोग लागेको छ. त्यसलाई चाहिँ कन्ट्रोल गर्नु छ. अब लुम्ले कृषि केन्द्रबाट कृषि विज्ञहरू आउनुभयो. उहाँहरूसँग पनि मैले त्यो परामर्श लिएँ. तर यो रोगलाई चाहिँ उहाँहरूले पनि अब त्यति कन्ट्रोल गर्न सकिन्छ भनेर भन्न सक्नु भएन. अब यो उहाँहरूलाई मैले भन्दाखेरि ल जुन ठाउँमा रोग देखिएको छ त्यसलाई काटेर चाहिँ आगो लगाएर जलाइदिनुहोस्, अब त्योभन्दा अर्को उपाय छैन भनेर भन्नुभयो. मैले चाहिँ सुकेका हाँगाहरू अथवा पहेँलीका हाँगाहरू काटेर चाहिँ अब जलाइदिन्छु. अब फेदै कुहिन थालेको छ. अब फेदै काट्यो भने त सबै सकिहाल्यो. अब त्यो चाहिँ नि त्यो भागलाई काटेर कोही चाहिँ पलाएर पनि आउँछ, कोही चाहिँ त्यत्तिकै मर्छ. अनि फेरि अर्को वर्ष चाहिँ त्यहाँ अर्को चाहिँ बेर्न सार्ने. आँगनमा काम गर्दा होस् या बारीका आँठाहरूमा हिँड्दा सुन्तलाको बास्ना र त्यसको ताजापनले मन हर्षित बनाउने यहाँका बासिन्दाहरूको भनाइ छ. व्यावसायिक दृष्टिकोणले सुन्तलाको सफलता र यसको स्याहार लगायत विभिन्न जिज्ञासा खिमलाल सुवेदीज्यूले प्रश्न पारिदिनु भयो. सुन्तला मार्केटको चाहिँ अब सवालमा के छ भन्नुहुन्छ भने वास्तवमा हामीलाई अहिले त्यति यो पोखराबाट नजिक भएको हुनाले बजारको त्यति हामीलाई असुविधा छैन. अब ठिकै छ. सायद अब त्यो 73 सालको कुरा हो, क्या 74 सालको कुरा हो. त्यतिखेर पनि मेरो सुन्तला लगभग 23 टन सुन्तला उत्पादन भएको थियो. त्यो साल चाहिँ मैले काठमाडौँका चाहिँ व्यापारीहरूलाई दिएको थिएँ. मैले त्यसै वर्ष चाहिँ राष्ट्रपति पुरस्कार पनि पाएको हो. यो चाहिँ कास्कीमा सबभन्दा सुन्तला उत्पादन बढी सुन्तला उत्पादन गर्ने कृषक भनेर उत्कृष्ट कृषक भनेर चाहिँ मलाई त्यो पुरस्कार दिएको थियो. र त्यतिखेर चाहिँ लगभग हाम्रो 23-24 टन सुन्तला उत्पादन भएको थियो. र अहिले त्योभन्दा पनि बढी 25-26 टन सुन्तला उत्पादन हुनुपर्ने थियो. अहिले सुन्तलालाई चाहिँ एकदम अनुकूल समय पर्थ्यो. किनभने हिउँदमा पानी पर्थ्यो. यदि हिउँदमा पानी चाहिँ अब नपरेको भएदेखि सायद सुन्तला अहिले हामीले देख्न पाइन्थेन. एकदम भयावह स्थिति आउने थियो. सब्जी रोगले चाहिँ आक्रमण गरिसकेको थियो. त पानीले गर्दाखेरि चाहिँ सुन्तला पलाउन थाल्यो र पलाएको सुन्तलालाई असिनाले हानिदिएन, असिना परेन. त्यसले गर्दाखेरि चाहिँ अब प्रकृतिले चाहिँ छनौट गर्नुपर्ने रहेछ. अब एक त अब अलिअलि असिना आइदिएर चाहिँ अलिअलि सुन्तला झारिदिएको भएदेखि सुन्तला ठिक्क हुन्थ्यो, राम्रो हुन्थ्यो. सुन्तलालाई असिनो नआइकन सुन्तला जतिको तति रहिदिनाले चाहिँ सुन्तलाको हाँगाहरू भाँचिन थाले. बुट्टाहरू पनि बढी ओभरलोड भएको हुनाले आफ्नै बोझले गर्दाखेरि मरिच चाहिँ आफ्नै रागले गर्दाखेरि आफै खुम्चिन्छ अरे नि, त्यो खुम्चिए जस्तै आफ्नै वेटले गर्दाखेरि आफै चाहिँ बुट्टाहरू ढले. अब त्यो हो. अब सुन्तला यहाँ खान आउने मान्छेलाई मैले चाहिँ उदार दिलले अब तपाईँहरू मैले आफैले सुन्तला टिप्न इच्छा हुन्छ नि, अब कसैलाई टिपेर खान इच्छा हुन्छ उहाँहरूलाई पनि मैले लर टिपेर ल अब सबैलाई त्यसै बाँड्न सकिँदैन. अब त्यो पैसाले नै हो होइन. अब चाहिँ यहाँ चाहिँ लगभग अब 70-80 रुपियाँ किलो अथवा राम्रो म्याक्सिमम 100 रुपियाँ किलोसम्म सुन्तला उहाँहरूलाई टिपेर खाने इच्छा भएको मैले चाहिँ बगैँचामा लगेर आफ्नै हातले सुन्तला टिपेर र आज बिहान पनि लगभग 25-30 जनाहरू आउनुभयो. उहाँहरू आफ्नै हातले सुन्तला टिपेर खानुभयो. त्यसमा चाहिँ उहाँहरू खुसी हुन्छ. किनभने मेरो सोचाइ के छ भने कि पैसाभन्दा पनि एकदम फ्रेस सुन्तला आफ्नै हातले टिपेर खानु पाउनुपर्छ भन्ने मान्यता
राखेर मैले चाहिँ कोही पनि मान्छेले सोधेँ भनेदेखि लैन जाउँ भनेर मैले लिएर जान्छु उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ सुरु सुरुमा यसको चाहिँ अब जम्मा सुन्तला लगभग 60-65 सालको कुरा हो क्यारे 15,000 रुपियाँ मैले चाहिँ आम्दानी लिएको थिएँ त्यहाँबाट बढ्दै बढ्दै 15 बढ्दा बढ्दै मैले चाहिँ म्याक्सिमम 14,00,000 चाहिँ मैले पाएँ अनि मैले अहिले अब अहिलेका अब युवाहरूलाई पनि के भन्छु भने 50 खेती गर्ने होइन सुन्तला बारीमा केरा सार्ने अथवा चाहिँ एउटा भैँसी पाल्ने एउटा बाख्रो पाल्ने एउटा केरा त्यो होइन एउटाले ठुलो एरियामा चक्लाबन्दी गर्ने चक्लाबन्दी गरेर केरा खेती गर्ने सुन्तला हुने ठाउँमा चाहिँ सुन्तला खेती गर्ने अथवा अरू त्यस्तै ठाउँमा चाहिँ यदि त्यसै राम्रो ठाउँको चाहिँ पहिचान भयो अथवा चाहिँ राम्रो किसिमबाट चाहिँ गरियो भने हामी विदेशमा भौतारिन पर्दैन हाम्रो यहीँ पनि र धेरै चाहिँ अवसरहरू छन् र यो अवसरहरूलाई अथवा हाम्रो चाहिँ यो ठाउँको पहिचान गरेर कुन ठाउँमा कुन खेती हुन्छ भनेर चाहिँ पहिचान गरेर र अन्त्यमा के भन्छु भनेदेखि सरकारबाट अलिकति असन्तुष्ट छु राज्यले हामीलाई चाहिँ जुन कृषकलाई दिनुपर्ने जुन अनुदान छ नि त्यो वास्तवमा लक्षित वर्गसँग नआइकन यो कमिसन खोरहरूले बिचमा खाएर अथवा लक्षित वर्गमा एकदम लिमिट देखेको भएको हुनाले यो चाहिँ सिधै लक्षित वर्गलाई नै त्यो अनुदान आएर उसलाई चाहिँ अब कृषिमा प्रोत्साहन भइदियो भनेदेखि अझ बढी चाहिँ कृषकहरू चाहिँ लाभान्वित हुन्थे र राज्यले दिनुपर्ने चाहिँ सुविधाहरू सिधै चाहिँ कृषकसँगसम्म आइदियो भनेदेखि चाहिँ बढी राम्रो हुन्थ्यो भने जस्तो लाग्छ मलाई पोखराबाट अत्यन्तै नजिक आफ्नै हातले टिपेर सुन्तला खाँदै दोपरेको परिवेशसँग भिज्दै सुन्तला सम्बन्धी धेरै ज्ञान लिन पाउँदा दिन निकै सार्थक भएको महसुस भयो।